सत्तारूढ बन्धनमा रहेका दलहरूले सरकार सञ्चालनको न्यूनतम साझा कार्यक्रम टुङ्गो लगाउन आन्तरिक छलफललाई तीव्रता दिएका छन् गठबन्धन बनाएको कार्यदलका नेताहरू साझा कार्यक्रमलाई अन्तिम रूप दिन आज प्रधानमन्त्री डेवास बालवाटारमा छलफलमा जुटेका थिए साझा कार्यक्रममा आएका सुझाव समेटेर टुङ्गो लगाउनका लागि कार्यदल आन्तरिक छलफलमा जुटेका थिए न्यूनतम साझा कार्यक्रममा सत्ता गठबन्धनलाई बलियो बनाउनेदेखि संविधान संशोधनसम्मका विषयवस्तु समेटिएको बताइएको छ त्यस्तै ओली सरकारले गरेका कामको समीक्षा कोभिड नाइन्टिन रोकथाम नियन्त्रण र रो उपचारलाई प्राथमिकतामा राखिएको एक सदस्यले जानकारी गराएका छन् कार्यदलले प्रतिवेदन शीर्ष नेतालाई बुझाएपछि सार्वजनिक गरिने बुझिएको छ कङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा गठित कार्यदलमा काङ्ग्रेसबाट मिनेन्द्र रिजाल र रमेश लेखक माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ तथा जसपाबाट महेन्द्र राय यादव र रा राजेन्द्र